नमस्कार साथीहरू, धेरै साथीहरूले चाहिँ एकदमै जिज्ञासा गरिराख्नु भएको थियो, सर यो ब्याज दर कसरी निकाल्ने होला, यो 1 रुपियाँ ब्याज भनेको के हो, 2 रुपियाँ ब्याज भनेको के हो, 3 रुपियाँ ब्याज, यो ब्याज भनेको के हो भनेर चाहिँ एकदमै क्वेसन गरिराख्नु भएको थियो। सो धेरै साथीहरूलाई चाहिँ यो ब्याज भनेको सुन्नु पनि हुन्छ, भरसक्ता यो गाउँघरतिर चाहिँ यसो पैसा चाहिने बेलामा चाहिँ कसरी ब्याजले दिने होला यस्ता शब्दहरू चाहिँ पैसाको कारोबारमा पक्कै पनि सुन्नु भइरहेको हुन्छ, तर क्याल्कुलेट गर्न त आउँदैन। सो मलाई कतिजना साथीले बिर्सिनुहुन्छ के, एकदमै हिसाब अथवा किताबी ज्ञान तरिकाले गर्दाखेरि चाहिँ एकदम बिर्सिन्छ पनि। सो म तपाईँहरूलाई एउटा यस्तो सिम्पल सूत्र लिएर आएको छु, जुन चाहिँ मैले लगभग पनि 25-30 वर्ष भयो लगभग यही सूत्रले चाहिँ एकदम फलो गरिरहेकै हुन्छौँ। सो भरसक हाम्रो यस्तो कुराहरू त मलाई यो जुन सेक्टर जहिले हाम्रो यो सेयर मार्केट सेक्टरका साथीहरू हुनुहुन्छ नि, जुन पैसाको फ्लो, यस्तो कुराहरू त हामीले त अलरेडी थाहा हुनुपर्छ है त, नत्र एकदमै अलिकति गाह्रो हुन्छ। अरूको सेक्टरमा यसो पैसाको कारोबार गर्नेलाई एउटा ब्याज दर निकाल्न आएन भनेर अलिकति नराम्रो पनि हुन्छ। सो म गाउँघरको हिसाबले अथवा हामीले कसरी क्याल्कुलेट गरिन सक्छौँ भनेर चाहिँ मैले देखाउन गएँ है त। सो सिम्पल छ, त्यति साह्रो चिन्ता पनि लिनु पर्दैन। म लाटो अथवा बिना सूत्रबाट तपाईँलाई एउटा यो मेरो स्टेप छ, यो स्टेप चाहिँ फलो गर्नु होला है त। सो मैले यहाँ तपाईँलाई चाहिँ यहाँ एउटा पिक्चरमा देखाइदिएँ, यहाँ पिक्चरमा हेर्न सक्नुहुन्छ। सुरुदानमा चाहिँ तपाईँको सामा अथवा आफ्नो पैसा के कति दिनु हुँदैछ, अथवा अर्कालाई कति दिनुभएको थियो अथवा आफूले कति लिनुभएको थियो त्यो तपाईँ अब विचार गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ 1 लाख रुपियाँ मैले कसैबाट मैले चाहिँ लिएको थिएँ, कसैबाट चाहिँ मैले चाहिँ 1 लाख रुपियाँ लिएको थिएँ। कति दिनको लागि भन्दाखेरि 30 दिनको लागि है त। अब इन्टु लगभग कति दिन भनेर यहाँ दिन निकाल्नु पर्ने हुन्छ है त हामीले। लगभग कति दिन हुन्छ, मैले चाहिँ 1 महिनाको लगभग 30 दिनको निकालेको छु। यहाँ तपाईँहरूको 30 दिनको निकालेको थियो, यहाँ धेरै पनि हुनसक्छ। जस्तै तपाईँको यहाँ हेर्ने भने 40 दिन, 50 दिन, 1 वर्ष हुनसक्छ। सो त्यो आफूले दिनमा निकाल्नु पर्ने हुन्छ। यहाँ 1 लाख मल्टिप्लाई होइन, अनि यो 30 दिनको निकालेको छु मैले, डिभाइडेड बाई 365। यो सूत्र है, 365 भनेको चाहिँ सूत्र हो। यो चाहिँ कसरी भन्दाखेरि 1 वर्षमा 365 दिन हुन्छ भनेर सोच्नु होला, र मल्टिप्लाई बाई 24। यहाँ अब कुरा बुझ्नु पऱ्यो, यहाँ अलिकति तपाईँहरू कतिजना साथीहरूले झुकिनुहुन्छ। हामीले यो भन्दाखेरि पनि अलिकति अगाडि जाउँ। 1 रुपियाँ ब्याज भनिन्छ नि, त्यसमा कति पर्सेन्ट हुन्छ भन्दाखेरि 12% हुन्छ है त। 1 रुपियाँ ब्याजमा 12% भयो। अनि त्यसपछि 2 रुपियाँ ब्याजमा कति पर्सेन्ट हुने रहेछ भन्दाखेरि 2 रुपियाँ ब्याज भन्नाले चाहिँ यहाँ अब हिसाब गर्नु पऱ्यो। 1 रुपियाँ ब्याज भनेको चाहिँ 12% भयो भने 2 रुपियाँ भन्दा त 12 + 12 यानि कि 24% हुने रहेछ। 2 रुपियाँ ब्याजमा 24% हुने रहेछ। त्यसमा 3 रुपियाँ पर्सेन्टमा कति हुने रहेछ त? 3 रुपियाँ पर्सेन्टमा चाहिँ त्यसमा कति हुने रहेछ भन्दाखेरि 24 भनेको त 2 रुपियाँ भइहाल्यो, प्लस 12 यानि कि तपाईँ यसो पनि गर्न सक्नुहुन्छ, 12 + 12 + 12 गरेर पनि सक्नुहुन्छ। यसको मतलब चाहिँ 36% हुने रहेछ। त्यसो भए 2.5 रुपियाँले चाहिँ कति हुने रहेछ भन्दाखेरि 1 रुपियाँ भनेको चाहिँ हाम्रो 12 भयो, 2.5 भनेको चाहिँ हाफ भनेको 12 को हाफ कति हो? 6, यानि कि 1.5 रुपियाँको चाहिँ हेर्ने भने चाहिँ 1.5 रुपियाँको चाहिँ निकाल्ने हो भने चाहिँ तपाईँको 1.5% भने छ 1.5 रुपियाँको निकाल्ने हो भने चाहिँ यहाँ 18% हुने रहेछ है त। सो 12 + 6, यो चाहिँ जस्ट बुझाउनको लागि मात्रै भनिदिएको थिएँ मैले पनि। सो मैले चाहिँ 2 रुपियाँ ब्याजले, किनकि गाउँघरमा भरसक 2 रुपियाँ ब्याजले नै लिन्छन् है त, अथवा त्योभन्दा पनि धेरै लिनुहुन्छ। त्यसको लागि चाहिँ हामीले यहाँ हेर्न सकिन्छ, तपाईँको 24 गरिरहेको छु, मल्टिप्लाई 24 र डिभाइडेड बाई 100। यो चाहिँ सूत्र है त हो। यो सूत्र गरेर ठ्याक्कै क्याल्कुलेट गर्नु त 1972 निस्किन्छ, लगभग 2000 का आसपासमै हामीले चाहिँ तिरिरहेको हुन्छौँ यसरी। सो यो मैले अर्को पनि सूत्र लिएँ, 50,000 को गरिरहेको छ यहाँ मैले। 50,000 मल्टिप्लाई 30 दिनको लागि लिएँ होइन, 30 दिनको लागि लिएँ, डिभाइडेड बाई 365 यो सूत्र हो, किनकि 1 वर्षको सूत्र हो। अनि मल्टिप्लाई कति रुपियाँ ब्याजले, लु 1 रुपियाँ ब्याजले माने होला, लु 12% डिभाइडेड बाई 100 यानि कि 493 रुपिस आइसकेको छ। यसरी निकाल्न सक्नुहुन्छ है त तपाईँहरूले पनि। सिम्पल छ, त्यति साह्रो गर्नै पर्छ जस्तो चाहिँ लाग्दैन। अब म हजुरहरूबाट चाहिँ तपाईँहरूबाट चाहिँ मैले 2 लाख रुपियाँ चाहिँ लिएँ अरे, 1 वर्षको लागि लिएँ अरे। सो अब भन्नुहोस् त हजुरहरूले चाहिँ मलाई कति दिनु पर्यो, यानि कि मैले 2 लाख रुपियाँ लिएँ 1 वर्षको लागि 2.5 रुपियाँ ब्याजले है त। सो हिसाब गरेर कमेन्ट बक्समा लेख्नु होला। सो सिम्पल छ। लास्टमा एउटा फेरि समरी भन्दै, हामीले यहाँ यसको समरी सुरुदानमा कसैबाट लिएको, अथवा मैले 50,000 लिएँ, 1 लाख लिएँ, त्यो पैसा राख्ने, सुरुदानमा राख्ने, अनि कति दिनको लागि दिन निकाल्ने। जस्तै 1 वर्ष कति महिना भएछ भने 1 वर्ष भनेको 365 दिन भयो, अनि महिना भनेको त 30 को हुन्छ। तब कतिको महिना भयो त्यसमा 30 जोडेर ठ्याक्कसँगले तपाईँले चाहिँ दिन निकाल्नुपर्छ। अनि त्यसपछि सूत्र हालिदिनुहोस्, डिभाइडेड बाई 365 भनेको 1 वर्षमा 365 भइहाल्यो, अनि मल्टिप्लाई कति रुपियाँ ब्याजले। अब मैले भनिरहेको थिएँ 1 रुपियाँ ब्याज भनेको
तपाईँको चाहिँ 12% भयो है। 2 रुपियाँ ब्याज भनेको 24% हो। अब 1.5 रुपियाँ जति पनि निकाल्न सक्नुहुन्छ। अनि डिभाइडेड बाई 100 गर्नुहोस्, एन्सर आउँछ। सो सिम्पल छ। बुझ्नु भयो कि भएन अथवा बुझ्नु भएन भने चाहिँ अझै पनि फेसबुकमा हाम्रो छ, फेसबुकमा तपाईँले चाहिँ सेयर रकेट भनेर चाहिँ सर्च गर्न सक्नुहुन्छ। त्यहाँ फेरि एकचोटि बुझाउन कोसिस गर्नु, अलि सर बुझिनँ भनेर चाहिँ त्यहाँ सोध्न सक्नुहुन्छ। सो थ्याङ्क यू। यो भिडियो एकदमै लाभदायक भएछ भने हामीलाई लाइक सब्सक्राइब गरेर चाहिँ साथ दिनुहोला।